वेलकम बैक टू आवर न्यू भिडियो। यसमा हामीले हेर्ने छौँ 016 स्प्रिङको डिएसपीको प्रब्लम हो यो हुनु चाहिँ, तर हामीलाई रिलेटेड हुन्छ, त्यति भए हामीले पुगिहाल्यो। सो यसमा यो क्वेसन एक्ज्याक्टली सेम हो, मैले केही पनि चेन्ज गरेको छैन, सिर्फ मैले यहाँ एउटा जिरो थपिदिएको छु। पर्फेक्ट। अब यसले सबै गेम बदलिदिन्छ। ठिक छ। सो लेट्स डु दिस, एक एक गरेर हेरौँ। स्याम्पलिङ फ्रिक्वेन्सी कति आउँछ? अभियसली स्याम्पलिङ फ्रिक्वेन्सी आउने छ कति, हामीसँग भी यति छ र बी यति छ भनेपछि भी बाई बी गर्दै मैले भेलोसिटी छ हामीसँग कति 10,000 बिट्स पर सेकेन्ड छ र अनि 1024 डिफ्रेन्ट लेभल्स छ। त्यसलाई हामीले बी भनेको 10 बिट्स पर स्याम्पल हुन आउँछ, बिट्स पर स्याम्पल हुन आउँछ। ठिक छ। यसलाई हामीले सल्भ गऱ्यो भने आउने भनेको 1000 स्याम्पल पर सेकेन्ड हुन आउँछ। दिस इज आवर स्याम्पलिङ फ्रिक्वेन्सी। यहाँसम्म ठिक छ। फोल्डिङ फ्रिक्वेन्सी भनेको के थियो? फोल्डिङ फ्रिक्वेन्सी भनेको एफएस बाई 2 थियो, त्यो भनेको 1000 बाई 2 भनेको हुन आउँछ 500 हर्ज। 500 हर्ज हुन आउँथ्यो र 500 हर्ज भइ नै हाल्यो। अब त्यहाँसम्म ठिक। अब आउँछ पालो नाइक्विस्ट रेटको। ठिक छ। मैले यो कुराहरूलाई यहाँ नोट गर्छु, अभियसली अलरेडी गरिसकेको छु र यो या फ्यान चाहिँ अहिले अलिक डिफ्रेन्ट आउला। सो ओके, यहाँसम्म ठिक छ। नाइक्विस्ट रेट या फ्यानको लागि हामीले के गर्छौँ त, यसलाई हामीले x1t प्लस x2t भनेर मैले रिप्रेजेन्ट गरेँ भने x1t मसँग के हुनेछ 3 cos 600 पाई t हुनेछ। यसलाई मैले कम्पेयर गरेँ हामीसँग भएको स्ट्यान्डर्ड इक्वेसन a cos 2 पाई ft सँग कम्पेयर गरेँ, प्लस थीटा हो, थीटा अभियसली 0 छ हाम्रो केसमा। भनेपछि अब यो यही फर्ममा राख्छु मैले 3 cos 2 पाई 300t भन्ने भने योबाट मैले f1 को भ्यालु फाइन्ड आउट गरेँ 300 हर्ज। पर्फेक्ट। यसरी मसँग अर्को पनि केस छ। अर्को केसमा मसँग x2t भने कति हुन मिल्छ? पछाडिको पार्ट 2 cos 1800 पाई t हुन मिल्यो। यसलाई मैले मिलाएर राखेँ भने 2 cos 2 पाई इन्टु 900t भन्न पाइयो। ठिक छ। यसबाट मैले f2 फाइन्ड आउट गरेँ 900 हर्ज। अब मसँग f1 पनि छ र f2 पनि छ भनेपछि अब मैले यान निकाल्न मिल्छ नाइक्विस्ट रेट, जसले यो भन्छ 2 इन्टु म्याक्सिमम अफ f1 कमा f2। 2 इन्टु म्याक्सिमम अफ f1 कमा f2 भनेपछि 300 र 900 मा कुन चाहिँ म्याक्सिमम भ्यालु हो? अभियसली 900 हो, भन्ने मैले 300 भनिनँ। ओके। भनेपछि हामीसँग 1800 हर्ज आयो। यो चाहिँ हाम्रो नाइक्विस्ट रेट हो। अब स्याम्पलिङ थ्योरमको अनुसार नाइक्विस्ट रेटको मिनिङ के हो भन्दाखेरि, यदि हामीले लिने स्याम्पलिङ फ्रिक्वेन्सी नाइक्विस्ट रेट भन्दा कम भयो भने त्यसले अलाइजिङ प्रब्लम दिन्छ। त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि स्याम्पलिङ फ्रिक्वेन्सी यसरी चुज गर्नु पर्यो कि त्यो एटलिस्ट मिनिमम नाइक्विस्ट रेट होस् अथवा त्योभन्दा धेरै होस्। अब हेरौँ गेम के हुन्छ। 1800 हर्ज हाम्रो के आयो त? नाइक्विस्ट रेट आयो। पर्फेक्ट। अब हामीसँग नेक्स्ट क्वेसन छ, डिस्क्रिट टाइम सिग्नल चाहियो हामीलाई। सो म यो इरेज गर्दैछु। गुड, ल ठिक छ। पर्फेक्ट। सो अब हामीलाई चाहियो डिस्क्रिट टाइम सिग्नल। त्यसको लागि हामीसँग x t छ। x t को ठाउँमा हामी x यान t लेख्छौँ। x यान बाई एफएस भन्छौँ हामी। t भने 1/fs स्याम्पलिङ फ्रिक्वेन्सी। अब यसलाई मैले रिप्लेस गरेँ भने यो t को ठाउँमा हरेक ठाउँमा यान बाई एफएस गरेँ भने के हुन्छ? हामीसँग अहिले एफएस को भ्यालु कति छ त? 1000 स्याम्पल्स पर सेकेन्ड छ। ठिक छ। पर्फेक्ट। लेट्स डु दिस। 3 cos 600 पाई t बाई 1000। ओ सरी, मैले t लेख्नु हुँदैन, अब चाहिँ यान लेख्नुपर्छ। यान बाई 1000। पर्फेक्ट। प्लस 2 cos 1800 पाई यान बाई 1000। यहाँसम्म ठिक छ। मैले यान बाई एफएसले रिप्लेस गरेँ, अरू केही पनि गरेको छैन। गेम सेम हो। 3 cos 2 पाई 300 बाई 1000 यान प्लस 2 cos 2 पाई 900 बाई 1000 यान। मैले के गरेँ त? मैले फर्मेटमा मिलाएर मात्र राखेँ। अझै एक सेकेन्ड। cos 2 पाई 3/10 यान प्लस 2 cos 2 पाई 9/10 यान। पर्फेक्ट। दिस इज आवर x अफ यान, दिस इज आवर डिस्क्रिट टाइम सिग्नल। तर यहाँ चाहिँ सानो समस्या छ। तपाईको कुरा बुझ्नुपर्छ। मैले आज झिङ्गाको अनुसारले कि डिस्क्रिट टाइम सिग्नल भनेपछि
डिस्क्रिट टाइम सिग्नलको फ्रिक्वेन्सीको रेन्ज हुन्छ, त्यो रेन्ज हो -0.5 देखि 0.5 को बिचमा पर्या हुनुपर्छ। यदि यो डिस्क्रिट टाइम सिग्नल हो हामीले भन्दै गर्दाखेरि यदि हो भने चाहिँ यो प्रोपर्टी होल्ड गरेकै हुनुपर्छ, होइन भने हामीले यो प्रोपर्टीमा होल्ड गराउने हुनुपर्छ। सो लेट्स चेक दिस। यो एउटा सिग्नल हो, यो एउटा सिग्नल हो, दुईटाको सिग्नलको समेसनको फर्ममा छ। यसमा याफ1 कम्पोनेन्ट छ, याफ1 को भ्यालु 3/10 छ, विच इज 0.3, विच इज इन द रेन्ज, द्याट इज ओके, गुड। यहाँसम्म ठिक छ। हामीसँग याफ2 को भ्यालु छ, विच इज 9/10, यो भनेको 0.9 हो, जुन चाहिँ आउट अफ रेन्ज गयो। समस्या आयो कि यो भ्यालु चाहिँ हाम्रो आउट अफ रेन्ज भयो डिजिटल सिग्नलमा। अब योलाई यो फ्रिक्वेन्सी भ्यालिड भएन। अब यसलाई हामीले भ्यालिड गराउनको लागि हामी के गर्छौँ त? सिम्पल, 9/10 लाई अर्को रिप्रेजेन्टेसन कसरी गर्न मिल्छ हामी त्यो खोजी गर्छौँ। सी 9/10 यो र्यासनल नम्बर हो, मतलब डिभाइडको फर्ममा छ भनेपछि यसमा हामीले 1 माइनस गरेर गऱ्यौँ भने यसले हामीलाई के गर्दाखेरि हुन्छ भन्ने कुरा दिन्छ। जस्तो यहाँ चाहिँ कति आउने हो त 1/10 आयो, ठिक छ। हो 1/10 र 9/10 फ्रिक्वेन्सिज आर अलाइसेस हो। 1/10 के अलाइज पार्ट चाहिँ के हो त 9/10 हो, र 1/10 चाहिँ यो रेन्जभित्र पर्छ चाहिँ 1/10 वालाको कम्पोनेन्ट, अर्को चाहिँ ट्विन्स वाला कम्पोनेन्ट मैले जुन बार भनिरहेको छु त्यो भनेको 9/10 रहेछ भन्ने कुरा बुझ्यो, ठिक छ। भनेपछि अब 9/10 वालालाई हामीले 1/10 मा कन्भर्ट गर्दै गर्दा सिग्नलमा केही चेन्जेस आउँछ कि भन्ने कुरा हामीले चेन्ज गरेर हेर्नुपर्ने भयो। यहाँसम्म ठिक छ, पर्फेक्ट। सो लेट्स डु दिस। त्योभन्दा पहिला मैले एउटा सानो कुरा भन्नुपर्ने हुन्छ, कास्ट रुल अफ ट्रिगोनोमेट्री, जुन चाहिँ तपाईँलाई अलरेडी नै थाहा छ। सो लेट्स राइट CAST। यो 0,2π हो, यो हो π/2 र यो हो π र यो हो 3π/2। हामीलाई अभियसली युज हुने भने यो र यो हुन्छ भने, ठिक छ। सो यसलाई म अब चेन्ज गर्छु, 3 cos 2π 3/10। यानी यसलाई त मैले के पनि गर्नुपर्ने, किनकि यसमा त फल्ट देखाए होइन नि त। फल्ट देखाए यसमा हो 2 cos 2π। मैले अब के गर्न मिल्यो, 9/10 लाई अर्को के भाषाले लेख्न मिल्यो, मैले लेखेको थिएँ 1 - 1/10 भनेर लेखेको थिएँ मैले, हो। तर मैले यसलाई लेख्न मिल्यो 1 - 1/10 भनेर लेख्न मिल्यो। यो भनेको पनि 9/10 नै हो, तपाईँले गरेर हेर्नुहोस् 9/10 नै आउँछ, ठिक छ। सो 9/10 भनेपछि 9/10 लाई मैले यसरी रिप्रेजेन्ट गर्न मिल्यो। अब यो cos 2π - θ भनेको के हो त? cos 2π - θ भनेको 2π - θ भनेको यहाँ यो रिजनमा पर्न गयो। cos को लागि 2π - θ भनेको पनि के हो त? 2π - θ यो, अनि 3π/2 270 भन्छ जसलाई, 270 प्लस θ पनि यही हो। यो रिजनमा cosले चाहिँ के गर्छ त? पोजिटिभ नै दिन्छ, ठिक छ। र एङ्गल चेन्ज भनेको 90 र 270 मा थियो, 180 र 360 मा चेन्ज हुँदैन। मैले भनेको कुरा तपाईँले जहाँसम्म बुझ्नु भएको छ, किनकि यो 10 क्लासकै कुरा थियो। 3/10 यान प्लस 2 cos 2π। अब cos 2π - θ भनेको cos θ नै हो। cos 2π - θ इक्वल्स टु cos θ नै हो। त्यही भएर मैले यो साइनलाई पनि चेन्ज गर्ने, किनकि माइनस होइन। यदि sin 2π - θ भनेको के हो त? sin 2π - θ भनेको चाहिँ माइनस sin θ हो, माइनस sin θ, किनकि 2π - sin यो क्वाड्रेन्टमा साइनको भ्यालु चाहिँ के हुन्छ त? माइनस हुन जान्छ, ठिक छ। किनकि साइन यहाँ मात्र पोजिटिभ हुन्छ, कास्ट रुल अनुसार थियो, सम्झिनको लागि चाहिँ त्यही पनि 2 cos 2π 1/10 यहाँ लेख्न मिल्यो। र यो चाहिँ हाम्रो अब यो चाहिँ हाम्रो फाइनल सिग्नल हो, यो चाहिँ हाम्रो डिजिटल सिग्नल हो, जसलाई मैले यसलाई स्टार भनिदिएँ, ठिक छ। अब एउटा सानो कन्सेप्ट मात्र सिक्न छ, जसलाई मैले अहिले स्टार भनिदिएँ। र यो चाहिँ अब यसले चाहिँ प्रोपर्टिज होल्ड गर्छ। फ्रिक्वेन्सी डिस्क्रिट डिजिटल सिग्नलको फ्रिक्वेन्सी चाहिँ 1/2 देखि 1/2 को बिचमा हुनुपर्छ, -0.5 देखि 0.5 को बिच हुनुपर्छ भन्ने कुरा चाहिँ यसले होल्ड गर्छ। र यो चाहिँ हाम्रो के भयो त? पर्फेक्ट डिस्क्रिट सिग्नल भयो, यसरी आयो। अब प्रब्लम हो कि अलाइज भयो नि, यहाँ अलाइजिङ हामीले गऱ्यौँ नि, 1/10 र 9/10 सेम थियो नि। अब यसलाई फेरि रिकन्स्ट्रक्ट, अहिले मैले रिजोल्युसन त सेमै हो, यसको सेमै आउँछ, रिजोल्युसनमा म्याक्सिमम र मिनिममले फरक पार्ने। तर म यहाँ रिकन्स्ट्रक्सन भनेर रिकन्स्ट्रक्ट गर्न लगाएँ, आइडियल इन्टरपोलेसन युज गरेर भने त्यतिखेर के गर्ने भन्ने कुरा हेरौँ है त, ठिक छ। पर्फेक्ट। सो यो सिग्नल हाम्रो डिजिटल सिग्नल हो। डिजिटल सिग्नलबाट हामीले यो सिग्नल चाहिँ निकाल्न प्रयास गर्नु पर्यो। के हुन्छ त यसलाई हामीले रिकन्स्ट्रक्ट गर्न खोज्यौँ भने सेम ओरिजिनल आउँछ कि आउँदैन भन्ने कुरा हो। सो त्यसको लागि हामी के गरौँ भने एउटा काम, यहाँ थियौँ हामीले यानको ठाउँमा एफएसले के गरेका थियौँ त? यान/एफएसले टी को ठाउँमा रिप्लेस गरेका थियौँ भने अब यहाँ चाहिँ यानको ठाउँमा अब के गर्नु पर्यो त? हामीले टी डट एफएसले रिप्लेस गर्नु पर्यो। याक्स टी डट
एफएस गऱ्यो भने यसले चाहिँ अब हामीलाई कन्टिन्युअस सिग्नल दिन्छ ठिक छ। रिकन्स्ट्रक्सन अब एक्ज्याक्ट हुन्छ कि हुन्न हेरौँ है त। सो 3 cos 2 पाई 3/10 यानको ठाउँमा मैले टी डट एफएस गर्नुपर्ने छ। टी भने टी नै राख्छु, एफएस भनेको हामीसँग 1000 छ, त्यो र 1000 टी गरेँ मैले प्लस 2 cos 2 पाई 1/10 एनको ठाउँमा मैले 1000 टी गरेँ ठिक छ यहाँसम्म। भेरी गुड। अब यसलाई हामी सल्भ गरौँ त हामीले ओरिजिनल सिग्नल पाउँछौँ पाउँदैनौँ। 3 cos 2 पाई यो भनेको 3000/10 यो कट्यो भनेपछि 300 भयो, 300 टी भयो प्लस 2 cos 2 पाई यो भनेको कति भयो त 100 भयो, 100 टी भयो। अझैलाई मैले सेम फर्म बनाइदिएँ 2 cos 600 पाई टी प्लस 2 cos 200 पाई टी हुन गयो विच इज याक्स अफ टी भनौँ। अब चाहिँ हामीले यो जुन आयो यो र यो सेम छ र छैन अभियसली हो। र यो सेम किन भएन त भन्दा त्यही अलाइजिङ प्रब्लमको कारणले गर्दा जहाँ चाहिँ हामीले स्याम्पलिङ फ्रिक्वेन्सी नाइक्विस्ट फ्रिक्वेन्सी भन्दा कम लिएर गरेका छौँ, नाइक्विस्ट रेट भन्दा कम लिएर गरेका छौँ, जसले गर्दाखेरि अलाइजिङ प्रब्लम आयो। अलाइजिङ प्रब्लमले गर्दाखेरि हाम्रो डिजिटल सिग्नल जुन चाहिँ हामीले स्याम्पल गरेर पाएका थियौँ त्यसलाई हामीले रिकन्स्ट्रक्ट गर्दाखेरि सेम ओरिजिनल सिग्नल पाएनौँ। अब तपाईँको लागि होमवर्क के भन्दाखेरि जुन हामीले योभन्दा अगाडिको भिडियोमा जुन हामीले सुरुमा सल्भ गर्दाखेरि यहाँ 180 राखेर गरेका थियौँ त्यतिखेर आएको जुन सिग्नल छ त्यो सिग्नललाई तपाईँले रिकन्स्ट्रक्ट गर्नु होला टी डट एफएस राखेर। त्यसले चाहिँ हामीलाई के दिनुपर्छ त सेम सिग्नल दिनुपर्छ किनकि त्यसमा अलाइजिङ प्रब्लम आएको थिएन। त्यो गरेर चेक गर्नु होला र अनि त्यसपछि कमेन्ट गरेर भनिदिनु होला कि तपाईँले गरेर सही भयो कि भएन। पर्फेक्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। दिस इज अल अबाउट स्याम्पलिङ न्युमेरिकल्स। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र लास्टमा मेरो भिडियो तपाईँले सहयोग गरेको छ भने एड ब्लकर पज गरेर हेरिदिनु होला, त्यसले मलाई पनि ग्रो हुनमा हेल्प गर्छ। थ्याङ्क यू।